हेलो हेलो साथीहरू नमस्ते र स्वागत छ मेरो युट्युब च्यानलमा। आज बिहिबारको दिन यहाँ म तल साथी 5 माइल साथीकोमा गएको थिएँ। फर्किँदै गर्दा चाहिँ अलिकति हिँड्नुपर्ने थियो, तल्लोपट्टि बस्ती एरिया गएर फर्किनु पर्ने थियो। तर फर्किँदाखेरि चाहिँ त्यहाँनिर गाडी रोडमा आइपुग्न आँट्दा चाहिँ पानी पऱ्यो। चाहिँ यो सर्टकट म चढ्दैछु उकालो र चाहिँ यहाँ माथि तपाईँलाई चाहिँ आज म लिएर जाउँ भनेको थिएँ एउटा ठाउँ, तर त्यो भएन किनभने साथी पर्खेको कारणले गर्दा चाहिँ एकदमै लेट भयो। तर यो पानी पनि पर्न थाल्यो चाहिँ म यहाँ एउटा सेड लिएर बसिरहेको छु। तर आजको भिडियो यस्तै हुन्छ होला, छोटो हुन्छ होला, तपाईँले हेरिदिनुहुन्छ या मन पराइदिनुहुन्छ भनेर चाहिँ म आशा राख्दछु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ मेरो पछाडि पानी पर्नु सुरु भयो, थन्डरिङ पनि हुँदैछ र एकदम बेसी हावा पनि चल्दैछ। र चाहिँ मैले तपाईँले आज राम्रोसँग भिडियोग्राफी गर्नु पाइनँ, किनभने आज म तपाईँलाई धेरै दिनको बादमा एउटा राम्रो ठाउँको एक्सप्लोर गरेर चाहिँ देखाउँ भन्ने मेरो चाहिँ विचार थियो, तर त्यो सबै पुगेन। र म पनि अहिले पानीले भिजेर यहाँ एउटा सेडमा बसिरहेको छु कलेजको त्यो तल्लोपट्टिको ब्लकमा। अब यहाँबाट केही माथि डिस्टेन्स माथि गएर चाहिँ गाडी पक्रेर ट्याक्सी पक्रेर चाहिँ फेरि उम्मै जानुपर्ने छ। यहाँ तपाईँले हेर्नु सक्नुहुँदैछ वेदर बिग्रेको एकैछिनमा पानी हेर्नु न कस्तो परेको आम्मा। अहिले भर्खर घाम लागिरहेको थियो, अहिले हेर्नुहोस् न यस्तो पानी पर्न थाल्यो। अहिलेसम्म घाम लागिरहेको थियो, म आउँदै गर्दा म यहाँ नबसेबाट डरलाग्दो भिज्दैछ। हेर्नुहोस् न यस्तो पानी पर्दैछ। अब के गर्नु साथीहरू, वेदर हो, नेचर हो, नेचरको कति बेलै रूप बदलिन सक्छ। अब यिनीहरूलाई पानी नपर्यो भन्नु पनि सकिँदैन, अचानक पानी पऱ्यो अन्त मेरो बिजो भयो। फेरि हेर्नुहोस् न घाम लाग्यो, तपाईँ हेर्नु सक्नुहुन्छ फेरि उज्यालो भएर आयो, घाम लाग्यो। यस्तै चाहिँ अब के भन्नु, नेचरलाई हामी केही भन्नु नसक्दो रहेछ। अहिले भर्खरसम्म गएर यति राम्रो थियो, घाम लाग्दा जस्तो थियो, पुरा घाम लागिरहेको थियो। तर अचानक पानी परेर चाहिँ म पनि यो सेडमा नआइपुग्नु भने चाहिँ पुरा भिज्दैछ। यहाँ तपाईँले पछाडि दिनु सक्नुहुँदैछ एकदमै बेसी पानी पर्दैछ। अहिले चाहिँ म अलिक माथि आइपुगेँ। तपाईँ यहाँ देख्नु सक्नुहुँदैछ यो कलेजको प्लेग्राउन्ड हो। र यहाँदेखि तल अलिकति तल हेऱ्यो भने चाहिँ तपाईँले मणिपालको डक्टर क्वार्टरहरू पनि देख्नु सक्नुहुनेछ। पानी परिरहेको छ र पनि हेर्नु अचानक पानी परेकोले गर्दा धन्न यो मैले वाटरप्रुफ ज्याकेट चाहिँ लगाएको छु र चाहिँ मैले स्टोभ लाउन्जेल भयो। टाउको त एटलिस्ट अलिक सेभ हुनेछ, जिउहरू मुनि जुत्ताहरू सबै भिज्नेछ। अब म यहाँबाट जानुलाई तर्खर हुँदैछु। वेदरले अचानक रूप बदले भनेको जस्तै अचानक एकैछिनमा फेरि उज्यालो भयो र चाहिँ म यो उकालो बाटो जाँदैछु। आमामा कुदेका पानीले भिज्यो पनि कति त हो, र पनि सेफ नै छ। अलिक पानी कम्ती भयो पुरै। म देखाउँछु तपाईँलाई यहाँ अगाडिको बाटो। यो बाटो जानु भने सिधै उकालो माथि निक्लेर चाहिँ बाटो निक्लेर चाहिँ ट्याक्सी पक्रेर चाहिँ फेरि उमै जाने काम छ। देख्नु सक्नुहुन्छ अहिले पानी पर्दै थियो, फेरि एकैछिनमा वेदर क्लियर भयो। यहाँ तल देख्नुहुँदैछ तपाईँले कलेजको श्री नरबहादुर भण्डारी डिग्री कलेजको खेल मैदान। र म त्यसको छेउबाट चाहिँ तल सेडमा बसेको थिएँ र उकालो लाग्दैछु। र साथीहरू म कुद्दै जाँदा चाहिँ यहाँ कलेजको मुनिको अडिटोरियममा आइपुगेँ, जहाँ चाहिँ अब यो सायद कलेजको स्टुडेन्टहरूको केही प्रोग्राम हुनेवाला छ र प्रिपरेसन चल्दै रहेछ। म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ हो तपाईँको कलेजको अडिटोरियम हल। यहाँ मुनि आइपुगेँ म। अहिले कस्तो पानी पर्दै थियो, अहिले कहिले हेर्नुहोस् न यो पारी देख्नु तपाईँ रङ्का हो, यहाँ तल रेमिन्दु, त्यहाँदेखि यहाँ पारी रुमटेक।
फेरि वेदर क्लियर भयो। सायद केही फेस्ट हुनेवाला छ होला अडिटोरियम हलमा कलेजको स्टुडेन्टहरूको र चाहिँ यहाँ प्रिपरेसन केही चल्दैछ प्रोग्रामहरूको, के रिहर्सलहरू चल्दै रहेछ। बाहिर आवाज आउँदैछ साउन्डहरू र तपाईँले सुन्नुहुँदैछ। यहाँ आइपुगिसकेको छ, तपाईँले देख्नुहुनेछ यो अडिटोरियम हलको चाहिँ एन्ट्रेन्स पोइन्ट हो र चाहिँ म चाहिँ यहाँबाट उकालो जानुपर्ने छ, तर म यो रोड नगरेर चाहिँ यता सर्टकट उकालो चढ्छु चाहिँ। फेरि पानी पर्छ जस्तो छ वेदर त। यहाँ स्टुडेन्टहरू आउँदै गरिदिनु सक्नुहुन्छ। यो उकालो चढ्छ, सिँढी उकालो। यो अडिटोरियम हल हो र सिँढीको बिचमा आएर म देख्छु। यो चाहिँ मेरो विचारमा साइन्स ब्लक जस्तो लाग्यो। श्री नरबहादुर भण्डारी डिग्री कलेजको साइन्स ब्लक जस्तो लाग्यो यो तल्लो भएको। यत्रो सिँढी उकालो चढ्छ साथीहरू, मर्नु भयो थाकेर। यहाँ चाहिँ कलेजको स्टुडेन्टहरू पनि पानीले भिजेर चाहिँ तल्लो ब्लकमा बसिरहेको छ। उनीहरू पनि जाँदैछ घरतिर। यो चाहिँ हो साथी हो नरबहादुर भण्डारीको डिग्री कलेजको प्रिमाइसेस एरिया। यहाँ तपाईँले देख्नुहुँदैछ प्रायः स्टुडेन्टहरूको चहलपहल। र म अहिले तपाईँको मेन गेटमा जाँदैछु। यहाँबाट साथै गाडी पाउँछु होला। र साथीहरू म अहिले चाहिँ आइपुगिसकेको छु नरबहादुर भण्डारी डिग्री कलेजको मेन गेटमा। सायद यहाँबाट म गाडी पाउँछु होला र म यहाँबाट गएपछि म माथि पुगेर फेरि तपाईँसँग भेट्नेछु। यो नरबहादुर भण्डारी डिग्री कलेजको मेन गेट यो चाहिँ हो नेसनल हाइवे। माथपट्टि मन्दिर पनि छ। म यहाँबाट चाहिँ ट्याक्सी पक्रेर उँभो जान्छु र म माथि गएर तपाईँसँग फेरि एकपल्ट कुराकानी गर्नेछु। र साथीभाइहरू म अहिले चाहिँ भनेपछि आइपुगिसकेको छु मेरो डेस्टिनेसन पोइन्टमा। र अब अहिले भिडियोहरू तपाईँको यस्तो नै भयो। र फेरि म तपाईँलाई भन्दै थिएँ, हिजो पनि भनेकै थिएँ कि म अहिले 1-2 दिन बाहिर जानु पाएको छुइनँ, ट्राभलिङ गर्नु पाएको छुइनँ। तर म ट्राभल गरेको बेलामा तपाईँलाई यो दामी राम्रो भिडियोहरू एक्सप्लोर गरेर देखाउँछु, राम्रो ठाउँको एक्सप्लोर गरेर देखाउँछु भन्ने म आजको मेरो भिडियोलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।